हेलो एभ्रिवान, म सचिन। स्वागत छ तपाईँहरूलाई आजको मेरो यो भिडियोमा। त आजको भिडियोमा म यो एयरफोन बनाउने गइरहेको छु। अरू मान्छेहरूले त एयरफोनलाई वायरलेस बनाइरहेको छ, तर मैले वायरलेस एयरबडलाई म एयरफोन बनाउनु गएको छु। त सुरु गरौँ आजको यो भिडियो। त सुरु गर्नुभन्दा अगाडि यो एयरफोनको बारेमा म केही भन्न गइरहेको छु। यो एयरफोन चाहिँ 1 वर्ष अगाडि मसँग आएको थियो। मतलब मेरो एउटा दाइले मलाई गिफ्ट गर्नुभएको थियो। 1 वर्ष भइसकेको छ, त्यसैले यसको ब्याट्री ब्याकअप एकदम कम भइसकेको छ। त्यसैले म यो एयरबडलाई एयरफोन बनाउनु गइरहेको छु। ब्याट्री चेन्ज गर्न सकिन्थ्यो, तर ब्याट्री कहिलेसम्म चेन्ज गरेर बस्ने, त्यो पनि बिग्रिन्छ, पछिसम्म फेरि चेन्ज गर्दै बस्नुपर्छ। त्यसैले दाइ, तपाईँले यो भिडियो हेरिरहनु भएको छ नि, सरी। तपाईँले गिफ्ट गर्नुभएको अब एयरफोन बन्न गइरहेको छ। त्योभन्दा अगाडि चाहिँ म यसभित्र के हुन्छ भनेर म तपाईँलाई देखाइरहेको छु। यहाँ केस निकालेको छु। केसभित्र चाहिँ हेर्नुहोस्, यस्तो यस्तो रहेछ। भिडियो क्वालिटी अलिक फोर आएको छ, किनकि यहाँ बत्ती अलिक उज्यालो भइरहेको थिएन, ब्राइटनेस कम छ। त यो रहेको छ एयरबडको एयरफोन। यसभित्र पनि म तपाईँलाई खोलेर देखाउनु परिहाल्यो होइन। यहाँ स्पिकर रहेछ, अनि सानो यहाँ ब्याट्री देख्न सक्नुहुन्छ। राइट साइडपट्टि, लेफ्ट साइडपट्टि स्पिकर रहेको छ। यसलाई म तपाईँलाई निकालेर देखाउने छु। ओके, यहाँ मैले ब्याट्री पनि निकालिसकेको छु। हेर्न सक्नुहुन्छ, मेरो औँलाभन्दा सानो छ ब्याट्री। हेर्नुहोस्, मैले यहाँ सर्किट बोर्ड पनि निकालिसकेको छु। कति सानो सानो कम्पोनेन्ट युज गरेको छ यसमा। यो स्विचले चाहिँ टच स्विचको काम गर्ने रहेछ। हामीले अलिकति बेक्सरी बाहिरबाट थिच्यो भने यो तल स्विच गर्दछ, मतलब काम गर्दो रहेछ। मैले सबै निकालिसकेको छु। स्पिकर र कभर मात्र मलाई चाहिने छ। अनि म यहाँ एयरफोनको यो पुरानो युज गर्न गइरहेको छु केबल। यो पनि एयरफोनकै केबल हो। कतिजनाले सोचिरहनु भएको होला, यो एयरफोनको केबलबाट किन एयरफोन बनाएको, अरू केबलबाट बनाउन सक्दैनस् भनेर। मसँग भएको त्यही थियो, त्यसले मैले त्यही बनाएको छु। र स्पिकरमा जोड्ने केबल चाहिँ मैले अरू लिएको छु। यो अरू वायर लिएको छु, किनकि एयरफोनको स्पिकरमा जाने वायर चाहिँ बिग्रिएको थियो। त्यसैले भित्र एयरफोनको केबल चाहिँ ठिकै छ, ज्याक चाहिँ। यदि तपाईँहरूले पनि एयरफोन रिपेयर वा बनाउँदै हुनुहुन्छ भने यसरी चेक गर्नु होला, स्पिकर काम गरिरहेको छ कि छैन। ब्याट्रीबाट च्यारक च्यारक गरेर आवाज आउँछ स्पिकरमा। मेरो दुईटै स्पिकरलाई मैले सोल्डिङ गरिसकेको छु। अब यो केसभित्र म हाल्दैछु। अब म यहाँ एयरफोनको केबलबाट पुरानो स्पिकरको केबललाई डिसोल्डिङ गर्नु गइरहेको छु। तपाईँहरूले पनि यस्तो खालको एयरफोन बनाउँदै हुनुहुन्छ या एयरफोन रिपेयर गर्दै हुनुहुन्छ भने यहाँ 3वटा पोइन्ट देख्न सक्नुहुन्छ केबलको। एउटा बिचको चाहिँ ग्राउन्ड हुनेछ र छेउछेउको चाहिँ राइट र लेफ्ट हुनेछ। एयरफोन रेडी भइसकेको छ। अब यसमा कभर लगाएर म सुपर ग्लुले टाँसिदिन्छु, प्याक गर्छु ताकि यो ननिक्लोस्। अब म टेस्ट गर्नेछु यहाँ एयरफोनले काम गरिरहेको छ कि छैन।
त हाम्रो एयरबडको एयरफोनमा कन्भर्ट गर्ने अपरेसन सक्सेसफुल भएको छ। भिडियो मन पर्यो भने लाइक शेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, ह्याभ अ नाइस डे।